हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ हामीले कोअर्डिनेट्स भन्ने च्याप्टर पढिरहेको छौँ है। जसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने टपिकको बारेमा छलफल गरिरहेको थिएँ। यसमा चाहिँ हामीले केही फर्मुलाहरू हेऱ्यौँ है, यो डिस्टेन्स निकाल्ने फर्मुला, डिस्टेन्स फर्मुला, अनि यसको केही इक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ र त्यही इक्जाम्पल गर्ने क्रममा हामी क्वेसन नम्बर 3 मा छौँ है त। ल सुरु गरौँ। The center of a circle is O 5,8 and A 12,9 is any point in its circumference. Find the diameter of the circle. Does another point B 9,4 lie in the circumference of the circle? Circumference of the सर्कल भनेर सोधेको छ है। यहाँनिर हामीलाई के भन्दैछ भन्दा हामीसँग एउटा कुनै सर्कल छ अरे, यो सर्कल भयो। ल यो सर्कल भयो है, अनि यसमा चाहिँ द सेन्टर अफ द सर्कल इज ओ। यो भयो सेन्टर अफ सर्कल 5,8 ओ भन्ने पोइन्ट। अनि ए भनेको एउटा यस्तो पोइन्ट हो रे, यो चाहिँ कहाँ लाई गर्छ, सर्कमफेरेन्समा लाई गर्छ, भनेको यो सर्कलको यो आउटलाइनमा लाई गर्छ। अनि हामीलाई पत्ता लगाउनु पर्ने यसको डायमिटर पत्ता लगाउनु पर्ने छ। डज एनदर पोइन्ट बी 9,4 लाई अन द सर्कमफेरेन्स भनेर भनेको छ है। अब डायमिटर भनेको छ, तर यहाँ अर्को पोइन्ट त दिएको छैन। अर्को पोइन्ट दिएको छैन भने हामीले पहिला यो दुईवटा पोइन्टबाट रेडियस निकाल्छौँ। रेडियस टाइम्स 2 भनेको चाहिँ डायमिटर हुन्छ है। त्यही भएर हामीले यो दुईवटा पोइन्टबाट चाहिँ हामीले सुरुमा चाहिँ रेडियस निकाल्नु पर्यो। रेडियस भनेको के हो, डिस्टेन्स बिट्विन पोइन्ट अन सर्कमफेरेन्स एन्ड द रेडियस। यो दुईवटा बिचको डिस्टेन्स नै हाम्रो एन्ड द सेन्टर चाहिँ है, रेडियस होइन, एन्ड द सेन्टर भने पछाडि अब हामीले यो भ्यालु चाहिँ निकाल्नु पर्यो है। यसको लागि मैले के भने भन्दाखेरि हियर रेडियस भनेको के हो, रेडियस इक्वल्स टु डिस्टेन्स बिट्विन point on circumference भनेको A 12,9 and center भनेको O 5,8 यो भयो है। अब यस पछाडि हामीले के भन्ने भयौँ त, यो भनेको अन्डर रुट, यो भनेको x1, y1 र यो भनेको x2, y2 यो सपोज गर्ने। ल अब हामीले के भन्न पायौँ त, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो भनेको 5 माइनस 12 भनेको कति हो, 7 हो, होइन -7 चाहिँ हो है। यसको स्क्वायर प्लस -1 को स्क्वायर, यो भनेको कति आयो, अन्डर रुटभित्र 49 प्लस 1 भनेको 50, यो भनेको 25 टाइम्स 2 हो, भनेको 5 स्क्वायर टाइम्स 2, यो भनेको 5√2 है। 5√2 चाहिँ हाम्रो एन्सर आयो, 5√2। यो भनेको के रहेछ, रेडियस रहेछ। देन डायमिटर भनेको के हो, डायमिटर भनेको 2 टाइम्स रेडियस हो। यो भनेको कति आयो, 2 टाइम्स 5√2 युनिट्स, यो भनेको 10√2 युनिट्स। ल कुरा मिल्यो है अब चाहिँ। ल यो कुरा पनि भइहाल्यो। अब हामीलाई अर्को चाहिएको कुरा के छ, अब अर्को एउटा पोइन्ट 9,4 चाहिँ हाम्रो उमा पर्छ कि पर्दैन त सर्कमफेरेन्समा भनेर सोधेको छ। यसको लागि चाहिँ मैले कसरी गर्नुपर्छ भन्दाखेरि, यदि कुनै पनि पोइन्ट सर्कमफेरेन्समा लाई गर्छ भने त्यो पोइन्ट र हाम्रो सेन्टर बिचको डिस्टेन्स भनेको रेडियस हुनुपर्छ, रेडियससँगै इक्वल हुनुपर्छ।
भने पछाडि मैले अब त्यो पोइन्टलाई चाहिँ रेडियससँग इक्वल छ कि छैन चेक गर्नको लागि ओबी भनेर निकाल्नु पर्यो। ल ओबी निकालौँ है त। To find distance between O भनेको 5,8 and B भनेको 9,4 यो दुईटा बीचको डिस्टेन्स पत्ता लगाउनको लागि मैले के गरेँ त OB = √x1 y1 x2 y2 x2 - x1 भनेको 9 - 5 को स्क्वायर प्लस 4 - 8 को स्क्वायर यो भनेको कति आयो यो भनेको 4 स्क्वायर प्लस -4 को स्क्वायर यो भनेको √16 + 16 यो भनेको √32 32 भनेको कति हो त यो भनेको 16 × 2 भनेको 4 स्क्वायर × 2 यो भनेको 4√2 आयो है। ल यो इज नट इक्वल्स टु OA भनेको हाम्रो रेडियस थियो। अब हामीले के भन्न सक्यौं त therefore OB is not the radius of the given circle भन्ने सकाइदिने है। ल यो भयो। अब यस पछाडि हामी अर्को क्वेशन सल्भ गर्छौं। अर्को क्वेशन छ क्वेशन नम्बर 4। ल क्वेशन नम्बर 4 सल्भ गरौँ है। यहाँ चाहिँ के भनेको छ so that the points कुन पोइन्टहरु हो पोइन्ट्स A 5,3 B 1,2 C 2,-2 अनि D 6,-1 are the vertices of the square है। ल यो चाहिँ हामीलाई देखाउनु पर्ने रहेछ। ल हामीले पहिला यसको डायग्राम बनाउँछौं। एउटा डायग्राम बनाउने है स्क्वायरको डायग्राम बनाउने। ल यो भयो हाम्रो स्क्वायरको डायग्राम। यो भयो अनि ल एबीसीडी चाहिएको हैन त हामीलाई एबीसीडी चाहिएको हो भने मैले यहाँबाट सुरु गरे। यो भनेको A B C र D भने है पोइन्ट्सहरुलाई। यो भनेको 5,3 आयो यो भनेको 1,2 आयो यो भनेको C भनेको 2,-2 गरे र यो भनेको चाहिँ 6,-1 भने है त। ल अब यति भइसके पछाडी मैले के गर्नु पर्यो भन्दाखेरि पोइन्ट्स अब स्क्वायरको भर्टिसेस हो भनेर देखाउनको लागि हामीलाई के देखाउनु पर्छ स्क्वायरको भर्टिसेस हो भनेर देखाउनको लागि चाहिँ हामीले हेर्नुस् है यो साइड छ नि स्क्वायरको हरेक साइडहरु इक्वल हुन्छ र यसको डायगोनलहरु पनि इक्वल हुन्छ है। हरेक साइड्सहरु इक्वल र डायगोनल इक्वल भनेको यो इज इक्वल्स टु यो भनेर देखाउनु पर्यो एउटा र यो डायगोनल यहाँदेखि यो डिस्टेन्स र यो डिस्टेन्स एउटै देखाउनु पर्यो। एउटा देखाउनु पर्यो AB = BC = CD = AD अनि अर्को देखाउनु पर्यो डायगोनल भनेसी AC = BD यति देखाइयो भने हामीले भन्न सकिन्छ है। अब के भन्नु पर्यो भन्दा सुरुमा लेट A भनेको 5,3 B भनेको 1,2 C भनेको 2,-2 and D भनेको 6,-1 are the vertices of a quadrilateral ABCD भनेर भन्यौ है। ABCD को भर्टिसेसहरु हुन् भनेर भन्यौ। अब चाहिँ हामीले के गर्नु पर्यो मैले भने नि ABCD को भ्यालु निकाल AB अनि BC CD AD को भ्यालु निकाल्ने। ल AB को भ्यालु निकालौं है। AB भनेको के हुने भयो A र B है। A र B को लागि
5,3 x1 y1 र 1,2 x2 y2 यो भनेको के भयो अन्डर रुट x2 माइनस x1 स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर यो भनेको के भयो यो भनेको x2 1 माइनस 5 को स्क्वायर प्लस 2 माइनस 3 को स्क्वायर यो भनेको अन्डर रुट माइनस 4 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर यो भनेको अन्डर रुट 17 किनकि 16 प्लस 1 17 है एबी आयो। अब बिसी भनेको चाहिँ बिसी 1,2 र सी भनेको 2, माइनस 2 यो x1 y1 यो x2 y2 है। ल यो भइसके पछाडि बिसी निकाल्नको लागि हामीले के गर्छौं त x2 2 माइनस 1 को स्क्वायर प्लस माइनस 2 माइनस 2 को स्क्वायर यो भनेको कति आयो अन्डर रुट 1 स्क्वायर प्लस माइनस 4 को होल स्क्वायर यो भनेको रुट 17 बिसी पछाडि अब हामीले सिडी निकालौं है। सिडी भनेको के हुने भयो सिडी को लागि हामीलाई पोइन्ट्सहरु सी भनेको 2, माइनस 2 डी भनेको 6, माइनस 1 अब सिडी निकाल्नको लागि पनि हामीलाई फर्मुला त्यही नै हो यो भनेको 6 माइनस 2 को स्क्वायर प्लस माइनस 1 माइनस 2 को स्क्वायर यो भनेको अन्डर रुट माइनस 2 है अन्डर रुट 4 को स्क्वायर अनि माइनस 1 प्लस 2 को स्क्वायर यो भनेको कति आयो अन्डर रुट 16 प्लस 1 यो भनेको कति आयो यो भनेको 17 आयो है रुट 17 ल सिडी पनि आयो सिडी। अब चाहिँ हामीले डीए निकाल्छौं डीए भनेको अन्डर रुट भित्र एक्स डीए भनेको कति आयो डी र ए बीचको डिस्टेन्स है भने पछाडि 6, माइनस 1 र 5,3 यो भनेको x1 y1 र x2 y2 है भने पछाडि यो भनेको x5 माइनस 6 को होल स्क्वायर प्लस 2 माइनस 1 को होल स्क्वायर यो भनेको कति आयो 2 माइनस 1 y2 माइनस y1 अनि 6 माइनस 5 माइनस 6 यो भनेको कति आयो 6 यो 5,3 हो है यो भनेको अन्डर रुट माइनस 1 को होल स्क्वायर प्लस 3 भनेको 4 को होल स्क्वायर यो भनेको आयो 1 प्लस 16 भनेको रुट 17 ल अब हामीले यहाँ के देख्न सक्छौं त यो सबैको रुट 17 आएको छ है यसलाई एकछिन साइडमा राखौं अल्सो अब डायगोनल चेक गरौँ है डायगोनल भनेको एसी निकाल्नु पर्ने थियो है एसी भनेको के हुने भयो त एसी को भ्यालु भनेको ए र सी है भने पछाडि 5 माइनस 2 को स्क्वायर प्लस 3 माइनस 2 को स्क्वायर यो भनेको 5 माइनस 2 भनेको 3 को स्क्वायर प्लस 3 भन्छ 5 को स्क्वायर यो भनेको अन्डर रुट भित्र 9 प्लस 25 यो भनेको रुट 34 युनिट्स। अब अर्को हामीलाई डायगोनल अर्को कुन चाहिँ छ डायगोनल एसी र बीडी भनेको के भयो अन्डर रुट 6 माइनस 1 को स्क्वायर प्लस माइनस 1 माइनस 2 को स्क्वायर 6 माइनस 1 को स्क्वायर भनेको 4 को स्क्वायर 6 माइनस 1 के 2 1 भन्छ 5 को स्क्वायर भयो प्लस माइनस 3 को स्क्वायर यो भनेको रुट 25 प्लस 9 भनेको 25 प्लस 9 भनेको रुट 34 युनिट्स ल यो भयो है यो भइसके पछाडि अब एबी र बीडी को भयो अब हामीले यहाँ रिजल्ट लेख्ने है हियर रिजल्टमा मैले के निक्लिनु पर्छ भनेको थिएँ यो निक्लिनु पर्छ भनेको थिएँ हेर्नुस् है अब एबी रुट 17 एबी रुट 17 बीसी रुट 17 सीडी रुट 17
र डिए पनि √17 सबै √17 भने पछाडि के भन्न पाइयो एबी इजिकल्स टु बिसी इजिकल्स टु सिडी इजिकल्स टु डिए इजिकल्स टु √17 युनिट्स अनि अर्को एसी इजिकल्स टु डिबी इजिकल्स टु √34 युनिट्स यो भयो है। अब हामीले के भन्न सक्यौँ त यही कारणले गर्दाखेरि चाहिँ गिभन क्वाड्रिलेटरल गिभन vertices are the vertices of square. Given vertices are स्क्वायर भनेर भन्न सकिन्छ है। अब अर्को छ हामीलाई यहाँ के दिएको छ भन्दाखेरि अर्को छ यहाँनिर so that the points these are collinear भनेर भनेको छ है। so that the points 4,3 3,2 and 2,1 are collinear भनेर भनेको छ। ल यो कोलिनियर हो भनेर देखाउनको लागि चाहिँ सुरुमा मैले यिनीहरूलाई नाम राखेँ। लेट द पोइन्ट्स ए भनेको चाहिँ 4,3 होस्, बी भनेको 3,2 होस् एन्ड सी भनेको 2,1 होस् है। अब कोलिनियर भनेको चाहिँ यस्तो हो हैन, यस्तो पोइन्ट हो यस्तो पोइन्टहरू हो जुन चाहिँ एउटै लाइनमा पर्छ। एउटै लाइनमा पर्ने पोइन्टहरूलाई हामीले कोलिनियर भनेर भनिन्छ है। जस्तै यो भयो हाम्रो लाइन, यहाँ परेको पोइन्टको र यहाँ परेको पोइन्ट, यहाँ परेको पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो सबै पोइन्टहरू कोलिनियर हुन्छ। तर यदि यहाँनिरको पोइन्ट भनेको छ भने त्यो कोलिनियर भएन। किन भएन भन्दाखेरि यसरी जाने बित्तिकै त यो त स्ट्रेट लाइन भएन। स्ट्रेट लाइनको पोइन्ट्सहरूलाई हामीले कोलिनियर भन्छौँ है। ल अब यो यहाँनिर हामीले के छ भन्दाखेरि एबिसीमा चाहिँ ल यसलाई मैले ए भने अनि यसलाई बी भने अनि यसलाई सी भने है। एबिसी भनेर यस्तै राखेँ भने यो ए भयो, यो बी भयो, यो सी भयो। हामीले एबीको डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्स यति दुईटा जोड्दाखेरि के आउनुपर्छ, यो टोटल डिस्टेन्स आउनुपर्छ। हो यो आयो भने कोलिनियर भयो भन्नु। एबी अब कहिलेकाहीँ चाहिँ फेरि बी यताको पोइन्ट मानेर सी यताको पोइन्ट हुन पनि सक्छ। यो चाहिँ पछि हामीले हेर्ने हो हैन, सल्भ गर्ने बेलामा हेर्ने हो। जियोस कन्सेप्ट भनेको चाहिँ यो भाग र यो भाग जोड्दा यो टोटल हुनुपर्छ। यो टोटल आयो भने बल्ल यो चाहिँ कोलिनियर हुन्छ। कोलिनियर भएन भनेको केस हेर्नुहोस् है। ए यो पोइन्ट बी, यो पोइन्ट सी। अब मैले माथिको हिसाब अनुसार चाहिँ यसरी दुईटा पोइन्ट निकाल्छु अनि एउटा चाहिँ यिनीहरूको फाइनलको पनि डिस्टेन्स निकाल्छु हैन। यो गर्दाखेरि के हुन्छ त, यो माथिबाट घुमेर आएको इज नट इक्वल्स टु यो हुन्छ। यो इक्वल भएन भने कोलिनियर भएन, इक्वल भयो भने कोलिनियर भयो। ल पहिला सुरुमा एबी निकालेर ट्राई गरौँ है। हियर एबी इज इक्वल्स टु फर्मुला लगाउनुहोस् एबीको के हुने भयो 3 - 4 को स्क्वायर प्लस 2 - 3 को स्क्वायर। यो भनेको 3 - 4 भनेको कति 1 हो, -1 को स्क्वायर प्लस -1 को स्क्वायर। यो भनेको कति आयो √1 + 1 भनेको 2 आयो, एबी को भ्यालु आयो। अब बिसी इज इक्वल्स टु √ भित्रै हो यो पनि। बिसी भनेको 2 - 3 को स्क्वायर प्लस 1 - 2 को स्क्वायर। यो भनेको कति आयो 2 - 3 भनेको 1 र त्यो भनेको पनि 1। यो भनेको √2 भयो है। बिसी पछाडि हामीले अब एसी निकाल्छौँ। एसी भनेको कति आउने रहेछ त, एसी भनेको 2 - 4 को स्क्वायर प्लस 1 - 3 को स्क्वायर। यो भनेको कति आयो -2 को स्क्वायर प्लस -2 को स्क्वायर। यो भनेको √4 + 4 भनेको 8। यो भनेको 2√2 भयो। अब हामीले यहाँ के देखियो त भन्दा यो √2 प्लस यो √2 भनेको 2√2 त हुन्छ भने पछाडि यहाँनिर के भन्न सकियो त, हियर AB + BC इज इक्वल्स टु √2 + √2 इज इक्वल्स टु 2√2। 2√2 भनेको एसी हो। सो द गिभन पोइन्ट्स आर
कोलिनियर पोइन्ट्स भनेर भन्न सक्नुहुन्छ है त। ल यो पनि सकियो। अब हामी अर्को एउटा क्वेसन गरौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि इफ द डिस्टेन्स बिट्विन द पोइन्ट्स a, 0 and 0, 3 is 5 units, find the value of a. a को भ्यालु पत्ता लगाउनुहोस् भनेर भन्छ है। हामीले यसको लागि चाहिँ लेट p यो पोइन्टलाई मैले p भने a, 0 एन्ड यसलाई मैले q भने 0, 3 यो भयो भने बी द गिभन पोइन्ट्स। एउटा भनेको हाम्रो गिभन पोइन्ट्सहरू छ भनेदेखि हामीलाई के दिएको छ PQ भनेको 5 दिएको छ। PQ इज इक्वल्स टु पहिला फर्मुला लगाउने। फर्मुला के छ x2 y2 x1 y1 यो भनेको 0 - a को होल स्क्वायर प्लस PQ को भ्यालु 5 युनिट्स a स्क्वायर प्लस 9 3 स्क्वायर भनेको 9 यो भइसकेपछि स्क्वायरिङ अन बोथ साइड। है स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यो 5 स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 9 आयो और 25 इक्वल्स टु a स्क्वायर प्लस 9 आयो और a स्क्वायर इज इक्वल्स टु 25 माइनस 9 आयो। यो भनेको 16 आयो a स्क्वायर भने पछाडि अब हामीले के भन्न सक्यौँ a स्क्वायर अनि a भनेको √16 आयो। √16 भनेको a इक्वल्स टु +4 मात्रै युज गरिन्छ। किन +4 युज गरिन्छ भन्दा यो भनेको डिस्टेन्स हो है। a को भ्यालु हामीले डिस्टेन्सको रूपमा लिएको छौँ र डिस्टेन्सहरू सधैँ पोजिटिभमा मात्रै हुन्छ है। त्यही भएर ल अब हामीले के भन्न सक्छौँ त देयरफोर a इज इक्वल्स टु 4 भन्ने सकाइदिने है। ल यति नै थियो आजको लागि। हामीले फर्मुलाहरू के अरे हामीले धेरै नै एक्जाम्पलहरू चाहिँ सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ यही एक्जाम्पलहरू जस्तै खालका प्रब्लमहरू छन् है, धेरै नै छन्, त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् है। प्रब्लमहरू आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा। अनि यति नै हो ल आजको लागि। नेक्स्ट सेसनमा फेरि पनि भेटौँला है त। धन्यवाद।